सबै गरिबलाई निशुल्क पढाउन सकिन्छ। छ दम छ हिम्मत छ त्यो गर्ने। म राज्य प्रशासनमा म पनि एउटा सत्तारूढ पार्टीको केन्द्रीय नेता हुँ। म यति कुरा गलत ठाउँबाट भयो, एउटा गरिबको झुपडीबाट भयो, एउटा दुर्गम गाउँबाट भयो। सुरुवात त्यहाँबाट भयो जहाँ रक्सीलाई देवदेवतालाई चढाउने परम्परा छ। गाउँघरमै उत्पादन भएको कोदाको 3 पाडे त्यसलाई प्रतिबन्ध लगाएर ब्रान्डेड लाखौं लाख एउटै बोतलको लाख पर्ने ब्लू लेभल, रेड लेभल, ब्ल्याक लेभल व्हिस्की, ब्रान्डी के निर्यात गरेर अरबपति भएका छन्। तिनीहरूमाथि एक्सन गर्नुहोस्। हामी क्या बात भनौँला, स्याबास भनौँला। तर एउटा गरिबको घरमा गएर 80 लिटर मदिरा पोखेर तपाईँले यो अनावश्यक हिरोगिरी नगर्नु। घरमा मदिरा बेचेर 2 पैसा बिचरा उसको चाडबाड गर्जो टार्नु पर्ने होला, उसलाई पनि 1-2 पेक यसो छोराछोरीलाई पढाउनु पर्ने होला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजबिसा। हालसालै मात्रै खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 स्थित त्यहाँका वडाध्यक्ष सहित त्यहाँका इलाका प्रहरी कार्यालय प्रमुख गएर चाहिँ एउटा घरबाट केही लिटर रक्सी र केही लिटर जाँडलाई चाहिँ बर्बाद गरी नष्ट गरिएको छ। यसको अहिले चौतर्फी विरोध भइरहेको छ। विदेशी व्हिस्की, ब्रान्डी र बियरहरू वैध हुने र घरमा पारेका अर्ग्यानिक जाँड रक्सी किन अवैध हुने भनेर चाहिँ एक प्रकारको टिका टिप्पणी भइरहेको छ। किराँत राई समुदायमा परापूर्वकालदेखि नै प्रयोगमा ल्याउँदै आएको रक्सीलाई यसरी एक्कासी गएर चाहिँ चाडपर्वको त्यो पनि चाडबाडको मुखैमा गएर यसरी नष्ट गर्दाखेरि जनताहरू आक्रोशित भएको हामीले पाइरहेका छौँ। यदि बन्द नै गर्ने हो भने विदेशी ब्रान्डका व्हिस्की, ब्रान्डी र बियरहरू सबै बन्द गरौँ, होइन भने घरमा पारेका ती गरिबले 2 छाक गर्जो टार्नको लागि, छोराछोरी स्कुल पढाउनको लागि अथवा रीति संस्कार संस्कृति गर्नको लागि थोरै पारेको रक्सीलाई किन नष्ट गरियो? कतिपयले प्रश्न उठाइरहेका छन् केमिकलयुक्त मदिरा हुन सक्छ भनेर। यदि केमिकलयुक्त मदिरा थियो भने किन प्रमाणित गरिएन? प्रमाणित गरिएको देखाउनु पर्यो अनि मात्रै नष्ट गर्नु पर्थ्यो। यदि केमिकलयुक्त नै थिएछ भने प्रहरी प्रशासनले होइन, जनप्रतिनिधिले होइन, जनता स्वयंले ती केमिकलयुक्त रक्सीलाई नष्ट गर्थे। तर बिना जाँच, बिना प्रमाण, बिना प्रमाणित घरमा प्रवेश गरेर यसरी जाँड रक्सी नष्ट गर्नु कतिको जायज हो? हाम्रो भनाइको आशय यो होइन जाँड रक्सी पाक्नुपर्छ, मात्नुपर्छ, बिग्रिनुपर्छ, यो भनेको आशय होइन। तर एउटा संस्कृतिसँग जोडिएको, संस्कारसँग जोडिएको हुनाले यसलाई हामीले चाहिँ बहसको रूपमा लिएका छौँ। हजुर, आज मसँग हुनुहुन्छ यसै विषयलाई लिएर चाहिँ पुण्य गौतमको विचार के छ? राजनीतिक विश्लेषक पनि हुनुहुन्छ भने उहाँ एकीकृत समाजवादी पार्टीका केन्द्रीय नेता पनि हुनुहुन्छ। हजुर, कार्यक्रममा पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु। एकदमै धन्यवाद, नमस्ते। सर, यो के छ, तपाईँले के बुझ्नुभयो? अहिले जुन खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 स्थित चाहिँ एक घरमा पारिएको मदिरालाई चाहिँ नष्ट गरिएको छ, कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ? म पहिला त सबैलाई आउँदै गरेको तिहार, नेपाल सम्वत, छठ लगायतका महान पर्वहरूको हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँले यो भनिरहँदा म भर्खर यहाँ नमस्ते खोटाङ भन्ने एउटा अनलाइन हेर्दै थिएँ। यहाँ एउटा न्युज सेयर गरिएको रहेछ। हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 डाँडा बजारमा इलाका प्रहरी कार्यालय हलेसीको प्रहरी निरीक्षकको कमान्डमा गएको प्रहरी टोलीले अवैध उत्पादन गरेको घरेलु मदिरा 80 लिटर र मदिरा उत्पादनमा प्रयोग गरिने कच्चा पदार्थ 200 लिटर बरामद गरी नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय हलेसीको स्रोतलाई उद्धृत गर्दै यहाँ फोटोसोटो पनि देखाएको छ र यसलाई पछि तपाईँहरूले लिन सक्नुहुन्छ। र यसरी हेर्दाखेरि अब यहाँ यी ठ्याक्कै मदिरा पोखेको, सायद त्यो मदिरामा प्रयोग हुने कच्चा पदार्थ भने मर्चा सर्चा अरू के जाँड होलान्। म यसो भन्छु, जीवनभर पुण्य गौतमले जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खाएन। लाटो रूपमा सोझो अर्थमा सरसर्ती हेर्दा वाह क्या बात भन्न मिल्ला यसलाई। किनभने यो भनेको त मदिरामुक्त समाज निर्माण गर्ने एउटा प्रक्रिया हो, विधि हो। यो कुरा तपाईँलाई थाहा छ। यसो हेर्दा यो क्रान्तिकारी र प्रगतिशील कदम पनि हो, अच्छा खासा भएछ भनेर तारिफ योग्य पनि होला।
तर सारमा गएर हेर्दा तपाईँले अहिले भनिहाल्नुभयो, भित्र गएर केलाउँदा पत्रमा केलाउँदा के यो घटना क्रान्तिकारी हो, के यो घटना समाज रूपान्तरणको निम्ति एउटा ठोस पाइला चालेको प्रमाण हो? यस्तो देखिँदैन। त्यो किन देखिँदैन भने याद गर्नुहोला, हामीले सुरुदेखि नै भनेको के हो भने मदिरा मुक्त नेपाल निर्माण गरौँ, मदिरा मुक्त धुम्रपान मुक्त नेपाल निर्माण मात्रै गरियो भने यो देशमा गरिबीको ठुलो मात्रा घट्नेछ। त्यो मदिरामा प्रयोग हुने पैसा गरिबको लागि सदुपयोग हुनेछ र धेरै मान्छेहरू, तपाईँले एउटा गीत सुन्नु भएको छ नि त, नखेल्नु जुवा र तास, धनको नाश जीवनको बनिवास, नखानु रक्सी र जाँडा, स्वास्थ्य खराब पैसा नै के भन्ने एउटा यस्तै खालको छ। ल ठिक छ, यो कुरा हामीले मान्यौँ, तर यहाँनिर भित्री कुरा के हो भने तपाईँले अघि भन्नुभयो नि, के यो देशको क्याबिनेट मन्त्री मदिरा मुक्त छ? मन्त्री महोदयहरूले रक्सी खानुहुन्छ कि हुन्न? त्यहाँबाट सुरु गर्नुहोस्। प्रहरी प्रधान कार्यालयलाई म भन्न चाहन्छु, आइजी साहब सुरुवात त्यहाँबाट गर्नुहोस्। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू पहिला माओवादी जनयुद्ध कालमा प्रचण्ड गभर्मेन्टले भन्नुहुन्थ्यो आफ्नै टाउकोमा आगो सल्काउने भनेर। आफैबाट सुरु गर्नुहोस् न। पहिला आफू थोपो पिउँदिन, विदेशी ब्रान्डेड रक्सीको मलाई सौख छैन भनेर प्रमाणित गर्नुहोस्। तर मलाई त्यस्तो लाग्दैन। हाम्रो क्याबिनेट अहिले पनि मदिरा र चुरोट मुक्त छैन, खैनी मुक्त छैन, निट एन्ड क्लिन छैन, फोहोरिनी छ। यो मात्रै होइन, हरेक क्याबिनेट, हरेक भिआइपी ठुला व्यापारीहरू, पत्रकार, उद्योगपतिको घरमा कतिपय म गएको छु, त्यहाँ बार सजाइएको छ। रक्सी ब्रान्डेड विदेशी व्हिस्की भन्छन्, यो ब्लू लेभल, यो रेड लेभल, अब मलाई त के लेभल त्यो थाहा छैन। हो, म पनि टन्न पिउँछु। के पिउँछु? पानी, चिया, कोक पिउँछु बढीमा। तर रक्सीको नशा लागेकाहरूले यो अभियान सुरु गर्न सक्दैन। हरेक उच्च निकायहरूलाई मदिरा मुक्त राख्नुहोस् अनि तपाईँलाई त्यो नैतिक अधिकार हुन्छ। त्यसमा पनि एउटा अपवाद छ। त्यो अपवाद के? जातले पाएको हातले खाएको, रीतिथिति परम्परा। कतिपय अब महान किराँती समुदाय, अब मूलवासीहरू, आदिवासीहरू, जनजातिहरूको त संस्कारमा रक्सी चढाउने एउटा नियम नै छ। उनीहरू एउटा प्रसादको रूपमा ग्रहण गर्छन्। ल ठिक छ, रक्सी खाएर स्वास्थ्य खराब गरेको, झगडा गरेको, हिंसा गरेको, सम्पत्ति बर्बाद गरेको ठाउँमा गएर त्यहाँ प्रतिबन्ध गरौँ, ठिक छ। तर खोटाङको त्यो एउटा ठाउँमा होइन, हलेसीमा गएर एक ठाउँमा गएर 80 लिटर रक्सी पोखेर त्यसलाई फोटो खिचेर क्रान्तिकारिता सो गरेर हिरोगिरी गरेर केही फाइदा छैन। के चाहिँ महानता भयो त? के महानता भयो? त्यसले के नेपालको क्याबिनेट मदिरा मुक्त बनायो? नेपालका सबै मन्त्रीहरूले रक्सी छाडे? नेपालको प्रहरीहरू सबै टप टु बटम, आइजीदेखि सिपाहीसम्मले रक्सी नखानी सङ्कल्प गरेको हो? र म यो कुरा भन्छु, अगुवा पहिला आफू रूपान्तरित हुनु पर्यो। र यसमा अर्को कुरा के छ भने, यसो गरिरहँदाखेरि जातीय संवेदनशीलता, सांस्कृतिक संवेदनशीलता र त्यहाँभित्रको एउटा भौगोलिक विविधता, परापूर्व कालदेखिको परम्परा, मूल्य, रीतिथिति आदि इत्यादि माथि ठाडो पार भएको पनि देखेको छु मैले। हो, यो कुरालाई प्रशंसा गर्न सकिन्थ्यो। जस्तो 100 Years of Solitude का लेखक ग्याब्रियल गार्सिया मार्केजले माओ त्से-तुङको एउटा भनाइ बडो क्रान्तिकारी देखिनुहुन्न, उग्र क्रान्तिकारी देखिनुहुन्न भनेर नोबेल पुरस्कार पाउने ग्याब्रियल गार्सिया मार्केजले लेख्नु भएको छ कि माओ त्से-तुङ एउटा गाउँमा जानुभयो, उहाँ माछाको शौकिन, अनि माछा मारेर ल्याए साथीहरूले, क्रान्तिकारी साथीहरूले। माओ त्से-तुङले के बुझ्नु भने त्यो गाउँमा चाहिँ माछालाई एउटा भगवानकै अवतारको रूपमा लिँदो रहेछ, आध्यात्मिक गाउँ रहेछ। माओ त्से-तुङले तुरुन्तै त्यो माछा लगेर नदीमा बगाइदिनु भन्नु। साथीहरूले बुझ्नु भएन। उहाँले पछि त्यो गाउँमा एउटा पनि भाषण नगरिकन त्यहाँ कमिटी बनेर ठुलो पार्टी सङ्गठन बन्यो। किनभने ओहो, कम्युनिस्टहरूले हाम्रो रीतिथितिमा सम्मान गर्दा रहेछन् भनेर माओ त्से-तुङलाई लेजेन्ड नेता त्यहाँ माने। भनाइको मतलब के हो भने देशअनुसारको भेष। खोटाङको त्यो हलेसीमा त्यो एउटा गाउँमा गएर, माझ किराँतमा गएर रक्सी पोखेर क्रान्तिकारिता देखाउनु भन्दा राम्रो के हो भने हरेक भिआइपीको घरमा आउनुहोस्, रक्सी पोख्नुहोस्। हरेक भिभिआइपी। ल अब यहाँ डिस्टिलरीहरू छ, लाइसेन्स प्राप्त डिस्टिलरी भने के? मदिरा होइन, अनि रसियन भोड्काहरू छ, अनि ब्रान्डी र व्हिस्कीहरू छ, ठुला ठुला ब्रान्डका तपाईँको ब्लू लेभल, रेड लेभल होइन, ब्ल्याक लेभल, यस्ता रक्सीहरू चाहिँ निर्बाध बिक्री हुने हरेक ठाउँमा। अनि एउटा गरिबले घरमा मदिरा बेचेर 2 पैसा बिचरा उसको चाडबाड गर्जो टार्नु पर्ने होला, उसलाई पनि 1-2 पेक यसो छोराछोरीलाई पढाउनु पर्ने होला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो कदमले नेपालको
सांस्कृतिक परम्परामाथि ठाडो उल्लङ्घन गरेको छ। तपाईँलाई भनिदिउँ, नेपालमा मदिरा ब्यान्ड नै भयो भने पनि संस्कार रीतिथितिमा ब्यान्ड हुँदैन। एकदमै यहाँनिर चाहिँ के देखियो भने ठुला ठुला ब्रान्डका विस्की ब्रान्डी र बियरहरू अवैध नहुने, खुल्लाम खुल्ला बेच्न पाउने, खुल्लाम खुल्ला पिउन पाउने, तर घरमा ती गरिबहरूले लालन पालनको लागि, छोराछोरी स्कुल पढाउनको लागि, गर्जो टार्नको लागि, छाक टार्नको लागि अथवा संस्कार संस्कृतिको लागि परम्परादेखि प्रयोग हुँदै आएको रक्सीहरू हैन तयार पार्दाखेरि चाहिँ अवैध हुने, कारबाही हुने, ठुलालाई चैन सानालाई ऐन लाग्यो नि। एकदम ठिक भन्नुभयो। यसको मतलब पुण्य गौतम र हाम्रो टेलिभिजनले, हाम्रा मिडियाकर्मी साथीहरूले रक्सीको समर्थन गर्नु भन्ने अर्थ कसैले लगाउँछ भने त्यो सोरै आएर झुटो कुरा हो। हामीले भनिरहेका छौँ, ल नेपाललाई मदिरा मुक्त बनाऊ, ब्रान्डेड रक्सीहरू प्रतिबन्ध लगाऊ, सुरोट प्रतिबन्ध लगाऊ, त खैनी प्रतिबन्ध लगाऊ। म जस्तो मान्छेमा त त्यो नैतिक साहस छ नि, जसले जीवनभर जाँड रक्सी, सुरोट, बिडी, खैनी, सुपारी, पान, गाजा, भाङ केही खाएर म सक्छु, यस आई क्यान डु, आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङको भाषामा यो सापट गर्नुपर्ने हुन्छ। तर यसमा पनि फेरि यति तपाईँले घोषणै गर्नु भने नि एउटा अपवाद चाहिँ हुन्छ। त्यो भनेको के भने आदिवासी जनजाति मूलवासी, माझ किराँत, लिम्बुवान, खुम्बुवान, तमुवान आदि इत्यादि जो एउटा जातीय सांस्कृतिक परम्परामा चलिआएको चलन, देवदेवतालाई उनीहरूले मानेको परम्परामा अलिकति मदिरा चढाउने होइन, तीन पाने चढाउने आदि इत्यादि पनि मैले देखेको छु। त्यो चाहिँ प्रतिबन्ध हुँदैन, त्यो प्रतिबन्ध हुँदैन। र तपाईँलाई एउटा कुरा भन्नु, जस्तो चाइनिजहरूले जुनसुकै तपाईँको टोस्ट गर्छन्, उनीहरूले चियर्स गर्छन्, के गर्छन्, मदिरा चियर्स गर्छन्, त्यो उनीहरूको परम्परा हो नि। त्यसैले गर्दा रसियामा भोड्का त्यतिकै प्रसिद्ध छ। यसको मतलब मैले भन्न खोजेको के भने नेपाललाई मदिरा मुक्त त बनाउनु नै छ, बनाउनु पर्छ। रक्सी, चुरोट, खैनी र ड्रग्स मुक्त नेपाल हामीले बनाउनै छ। ड्रग्सले युवाहरू नष्ट भ्रष्ट गरिसक्यो, रक्सीले मान्छे बर्बाद भए, चौपट भए, स्वास्थ्य पनि बिग्रियो, धन पनि खत्तम भयो, मान्छेको पढाइ पनि भएन, सब बर्बाद भयो रक्सी, जाँड, चुरोट, बिडीले। तर फोक्सो बिग्रियो, कलेजो बिग्रियो, चुरोट खाएर खत्तम भए। तर यसको मतलब फेरि यो होइन कि तपाईँले प्रतिबन्ध लगाउने नाउँमा सांस्कृतिक परम्परामाथि छुरा धस्ने अधिकार तपाईँलाई छैन। यसको भनेको मतलब के भने नेपाल मदिरा मुक्त नै भयो भने पनि चुरोट, बिडी, खैनी लगायत रक्सी, जाँड प्रतिबन्धित भयो भने पनि त्यसो हो भने त हेर्नुहोस्, रेड बुलमा पनि केही न केही मात्रा अल्कोहलको हुन्छ। जति भन्नुहोस्, त्यो कोका कोला होइन रेड बुल भनेको, त्यो इनर्जी ड्रिङ्क भन्छन्, तै पनि त्यहाँ केही न केही मदिरा छ। ए बाबा, हाम्रो औषधिमै छ गाँठे, औषधिमा छ। तपाईँलाई थाहा छ नि, हामीले ल्याएर सेवन गर्ने औषधिमा अल्कोहलको मात्रा केही न केही मात्रामा हुन्छ भन्ने कुरा प्रमाणित छ। भन्ने बित्तिकै धेरै खाए विष, थोरै खाए औषधि हो। अब कतिपय मान्छेलाई के छ भने यो पचाउन सक्ने खुबी भएका मान्छे पनि छन्, त्यो सदियौँदेखि उनीहरूको रगतमा छ, परापूर्व कालदेखि। जातीय संस्कार परम्परालाई हेक्का राखेर हो उनीहरू आफै अब हामी पिउँदैनौँ, यो तीन पानी, यो राके पानी, यो बिजुली पानी हामी अब बहिष्कार गर्छौँ भनेर गाउँ गाउँ बस्ती बस्तीबाट पब्लिक नै जागरुक भए, पब्लिक तहबाट गयो भने एउटा कुरा हो। होइन भने एउटा कुरा तपाईँलाई भन्छु, माझ किराँतमा गएर खोटाङ जस्तो एउटा राई बाहुल्य भएको ठाउँमा गएर मलाई दुःख लाग्यो, त्यहाँको वडाध्यक्ष पनि राई नै हुनुहुँदो रहेछ होइन। उहाँले त्यो बेचारा गरिबको घरमा मदिरा पोखेर प्रहरी टोलीसहित गएर क्रान्तिकारिता सो गर्नु अगाडि यो देशका ठुला ठुला साउ महाजनहरू, रक्सी फ्याक्ट्री सञ्चालन गर्नेहरू, डिस्टिलरी खोल्नेहरू, रक्सी बारमा सजाउनेहरू, घरैमा बार बनाउनेहरू, घरमै रक्सीको स्विमिङ पुल बनाउनेहरू, धनाढ्य धन्दा सेठ, ठुला ठुला मन्त्री, प्रधानमन्त्री, हाकिमहरू, विभिन्न निकायका ओहदाका व्यापारीहरू, यस्ता मानिसहरू जो रक्सीको आयात निर्यात गरेर अरबपति भएका छन्, तिनीहरूमाथि एक्सन गर्नुहोस्। हामी क्या बात भनौँला, स्याबास भनौँला। तर एउटा गरिबको घरमा गएर 80 लिटर मदिरा पोखेर तपाईँले यो अनावश्यक हिरोगिरी नगर्नु होला। ब्यान गर्ने हो भने सबै प्रकारका मदिराहरू ब्यान गरौँ। म त ब्यान गर्नुपर्छ भन्ने यस एब्सोल्युटली करेक्ट, म त यो ब्यान गर्नुपर्छ भन्ने पक्षमा छु। हेर्नुहोस्, नेपालमा खरबौँ रुपियाँ वार्षिक रूपमा रक्सीको लागि खर्च हुन्छ। त्यो पैसा तपाईँले समाज कल्याण, गरिब कल्याणको लागि, अनि जस्तो भनौँ 1 वर्षमा रक्सी जति खपत हुन्छ, चुरोट जति खपत हुन्छ नेपालमा, यो त विश्वव्यापी समस्या हो नि त। यो स्वर्गका इन्द्रले पनि मदिरालाई सोमरस भन्थे रे के, त्यसरी ग्रहण गर्थे भन्ने कुरा परम्परामा छ, हाम्रो मिथक छ, त्यो पौराणिक कथा। आई जस्ट बिलिभ इन डाइलेक्ट्रिक मेटेरियलिजम एज वेल मार्क्सिजम। तर यो कुरा छ नि त,
मैले भन्न खोजेको वार्षिक खरबौँ रुपियाँ जाँड रक्सी चुरोट बिडीमा हामी खर्च गर्छौँ, ड्रग्समा खरबौँ रुपियाँ खर्च हुन्छ। त्यो सब प्रतिबन्धित भयो भने त्यो खरबौँ रुपियाँ खर्च भएकोले नेपालका सबै गरिबहरूलाई घर बनाइदिन सकिन्छ, सबै गरिबलाई निःशुल्क पढाउन सकिन्छ। दम छ, हिम्मत छ त्यो गर्ने। म राज्य प्रशासनलाई, म पनि एउटा सत्तारूढ पार्टीको केन्द्रीय नेता हुँ। म यति कुरा भन्न चाहन्छु, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी अगाडि बढिरहँदा मदिरा फ्याक्ट्रीमा तालाबन्दी गर्न सक्छौँ कि सक्दैनौँ? एयरपोर्टमा ड्युटी फ्री भनेर आउने रक्सी, ब्रान्डेड रक्सीहरू हामी प्रतिबन्धित गर्न सक्छौँ कि सक्दैनौँ? मैले सुने यसको चेन नेसनल मात्रै होइन, इन्टरनेसनल छ। मैले के सुनेको थिएँ भने, तपाईँलाई एउटा कुरा निवेदन गरिहाल्छु म, नेपालमा रक्सी, ब्रान्डेड रक्सीलाई प्रतिबन्ध गर्ने कि अथवा त्यसलाई अलि टाइट गर्ने कि भन्दा सबभन्दा बढी विरोधमा विदेशी कूटनीतिक राजदूतहरू उत्रिए रे। मलाई प्रहरी अफिसरले बताउनु भएको छ, सिनियर प्रहरी अफिसरले। वा खानुहुन्न होइन, र त्यो गर्नु हुँदैन भनेर भिआइपीहरूलाई सबभन्दा बढी लबिङ विदेशी कूटनीतिज्ञले गरे। तपाईँ अब के भन्नुहुन्छ? यसको चेन अन्तर्राष्ट्रिय छ। घरेलु गाउँघरमै उत्पादन भएको कोदाको 3 पाने, त्यसलाई प्रतिबन्ध लगाएर ब्रान्डेड लाखौँ लाख, एउटै बोतलको लाख पर्ने ब्लू लेबल, रेड लेबल, ब्ल्याक लेबल, व्हिस्की, ब्रान्डी के ल्याउने र त्यसबाट अरबपति बन्ने मान्छे बिगार्ने काम किन भइरहेको छ? यहाँ चाहिँ विदेशी चलखेल रहेछ। यस अहिले कम्पनी, मल्टिनेसनल कम्पनीको दलाल बनेर अनि त्यसपछि गरिब जनताको ढाड भाँच्न पाइँदैन। प्रतिबन्ध लगाउने भने माथिबाट लगाउनु पर्यो, तलबाट गरिबको घरबाट होइन। छोरा चलाउन पाइँदैन। यस, पक्कै पनि केही समय अगाडि एकजना माननीयज्यूले यो कुरा पनि उठाउनु भएको थियो, ब्रान्ड भर्सेस ब्यान्ड भनेर चाहिँ उठाउनु भएको थियो। अब यी यहाँका अर्ग्यानिक लोकल उत्पादनलाई चाहिँ ब्रान्ड बनाउने हो कि कोरियाले छ्याङ भनेर नेपालीकै छ्याङ, नेपालीकै जाँड, नेपाललाई जुनले अवैध मानिन्छ खानु, त्यो पिउनु, बिक्री वितरण गर्न दिँदैन, तर कोरियाले चाहिँ त्यसलाई चाहिँ बकाइदा साथ क्यानमा प्याकिङ गरेर नेपालमा नै त्यसले एक्सपोर्ट गरिरहेको छ। यो मामिलामा हामी घिउलाटा छौँ के? हामीले फ्याँकेको ढुङ्गा टिपेर उनीहरूले आफ्नो घरको जग बनाइरहेका छन्, हामीलाई उल्लु बनाएका छन् होइन। हामीले उत्पादन गरेका घरेलु चिजहरूलाई उनीहरूले ब्रान्डेड गरेर अरबपति भइरहेका छन्। हो, दुईटा कुरा हो, या त अवैध रक्सी विदेशबाट खुल्ला भित्रिन्छ भने यहीँबाट ब्रान्ड बनाउनु पर्यो हाम्रो उत्पादनहरूलाई। म त यसको पक्षमा पनि छैन। दोहोरो मापदण्ड नलगाउँ। मेरो स्पष्ट भनाइ के भने विदेशी रक्सी पनि प्रतिबन्ध लगाउँ र नेपालमा रक्सी मात्रै होइन, चुरोट बिडी सबै ड्रग्स प्रतिबन्ध दियो त एकदमै प्रतिबन्ध हो। स्वास्थ्यलाई हानि गर्ने सबै चिज, म त यो रेड बुल पनि हानिकारक छ भन्छु, त्यो त्यति गतिलो छैन। यी सबै कुराहरू प्रतिबन्ध लगाउँ। म त भन्छु कोक किन चाहियो? मही खान सुरु गरौँ न, दही मही खानु। तपाईँले कोका कोला खाए बापत उनीहरूको खुत्रुकेमा हरेकचोटि डलर झर्छ, तर दही मही नेपालको ब्रान्ड चलाउनुहोस्, स्वास्थ्यको लागि पनि ठिक हो। रामदेवले त त्यसलाई टोयलेट क्लिनर भनेका छन् कोकलाई होइन। त्यस कारणले गर्दाखेरि हामी दही दुध खाने बानी बसालौँ। नेपाली नै धनी हुन्छन्, हाम्रै गाईबस्तु बढी पाल्ने एउटा संस्कारको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि दही दुध नखाने, रक्सीमा निर्लिप्त हुने हो। रक्सीको कारण धेरैको घरमा बिग्रियो, परिवार विखण्डन भयो, मान्छे मरे, स्वास्थ्य बिग्रियो। रक्सी, जाँड, चुरोट बिडी, खैनी सुपारी, खैनी आदि इत्यादि यो सब नष्टभ्रष्ट गर्यो। तर यसको मतलब फेरि अर्को कुरा के पनि हो भने नेपालको जातीय रीतिथिति परम्परामा ठिक्क टुच्च सन्तुलित मिलाएर एउटा देउतालाई चढाउने भन्छन् उनीहरू होइन। म त एउटा भौतिकवादी मान्छे हुँ, त्यसलाई तपाईँ अस्वीकार गर्नुभयो भने यहाँ ठुलो द्वन्द्व रक्तपात हुन्छ। त्यसकारण जातीय परम्परा, संस्कार, रीतिथितिलाई पनि सम्मान गर्दै मलाई लाग्छ लाई मेबी रङ यो मह पूजामा पनि कता कता मदिरा यसो 1 प्याला जति के आइला भनेर के गर्नुहुन्छ। त्यो म यहाँ हाम्रो रेविकाजी कहाँ गएको थिएँ, उहाँले अहिले नेवार चेली हुनुभएको छ, उहाँ त्यहाँ बिहा गरेर, रेविका थापा। पोहोर साल टिका लाउन जाँदा यति हामीलाई उ गर्नुभएको थियो, मैले चाहिँ खाइनँ। संस्कार भनेपछि त्यसलाई तपाईँ के मदिरामुक्त नेपाल भनेर त्यो संस्कार विरुद्ध जान सक्नुहुन्छ? जाँडको घ्याम्पो फुटाउनु जानु अगाडि तपाईँ जाँडको किरा तपाईँ वा तपाईँका वरिपरिका हाकिम हुन् कि होइनन् त्यो पहिचान गर्नुहोस्। पक्कै पनि यति बेला हामी त्यहाँका वडाध्यक्षजीलाई फोन सम्पर्क गर्ने प्रयास गर्छौँ। हुन्छ, त्यो मदिरा नष्ट गर्नको लागि गएका वडाध्यक्ष चैन्द्र राईलाई हामी सिधै सम्पर्क गर्दैछौँ। तपाईले डायल गर्नुभएको नम्बर ट्राई अगेन। तपाईले डायल गर्नुभएको नम्बर
यसो गरौँ, यो नम्बरमा मैले अघि पनि आफ्नो तरिकाले फोन गर्न खोजेका थिएँ। उहाँको 1 घन्टादेखि सम्पर्क नभइरहेको, व्यस्त भएको मात्रै सुनाउँछ। त्यसकारण कतै यो उहाँले देश विदेशबाट उहाँलाई आएको फोन कल्सलाई अस्वीकार गर्नको लागि बिजी मुडमा त राख्नु भएन भन्ने लागेको छ। जे होस्, उहाँसँग फोन सम्पर्क हुन सकेन। अन्तिममा म यही सन्देश दिन चाहन्छु, यस्तो क्रान्तिकारिता हिरोगिरी सो गरेर यदि समाज रूपान्तरण भएन, समाज भड्कियो भने त्यसले नराम्रो असर गर्छ। त्यसकारण सुरुवात माथि टाउकेबाट गरौँ अनि तल आउँ के। तल माथिका बडा हाकिम, मन्त्री, प्रशासक, न्यायाधीश, नेपालका टप धन्दा सेठहरू, धनाढ्यहरू, गल्लावाल, ठेकदार सबैको घरबाट मदिरा जफत गरौँ। ल ठिक छ, रक्सी कम्पनीमा ताला ठोकौँ, सुरट कम्पनीमा ताला ठोकौँ। अब सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्रको सुरट फ्याक्ट्री छ, तपाईँ के भन्नुहुन्छ यसलाई? भन्नाले नेपालका भिआइपीहरू रक्सी कम्पनीको लाइसेन्स होल्ड गरेर बसेका छन्। उनीहरूले रक्सी फ्याक्ट्री सञ्चालन गर्छन्। गर्ने हो भने माथिबाट सुरुवात गर रूपान्तरणको, होइन भने माछ किराँतको रीतिथिति बिगार्ने गरी झन् यो चाडपर्वको बेलामा जातले पाएको हातले खाएको भन्नेहरूसँग अनि एक हिसाबले रीतिथिति परम्परामा परापूर्व कालदेखि नै जोडिएको मदिरा संस्कारलाई एकदमै रातारात नष्ट गर्छु भनेर लाग्नु भनेको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ यसले तपाईँले कहीँ पे नजर कहीँ पे निशाना, कहीँ नजर राख्नुहुन्छ निशाना अन्त्यतिर दाग्नुहुन्छ भने शिकारी खुदिया शिकार हो गया, शिकारी नै शिकार हुने खतरा हुन्छ। त्यसैले गर्दा म भन्छु, यद्यपि सैद्धान्तिक रूपमा, भावनात्मक रूपमा, वैचारिक रूपमा यो कुरा ठिक छ, नेपाललाई मदिरामुक्त बनाउनुपर्छ, यसको सुरुवात गर्नुपर्छ, कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ। तर सुरुवात ठिक ठाउँबाट भएन के। सवाल काम ठिक हो, तर सुरुवात गलत ठाउँबाट भयो। एउटा गरिबको झुपडीबाट भयो, एउटा दुर्गम गाउँबाट भयो। सुरुवात त्यहाँबाट भयो जहाँ रक्सीलाई देवदेवतालाई चढाउने परम्परासँग जोडिन्छ। त्यो ठाउँबाट भयो जहाँ उनीहरूको रगतमा, संस्कारमा मदिरा छ। र मदिरा फेरि मलाई लाग्दैन कि खोटाङ रक्सी खाएर बिग्रिएको र एकदमै बर्बाद भएको जिल्लामध्ये एक होइन। म देख्छु जस्तो मूलवासीहरू, जनजाति, आदिवासीहरू मदिराले नष्ट भ्रष्टै भएका छैनन्। अपवाद छोडेर बाहुन क्षेत्रीय सबभन्दा बढी नष्ट भ्रष्ट गरेको छ मदिराले, किनभने उनीहरूको जिनमा छैन नि त। त्यसैले गर्दा यहाँ ठुला ठुला मानिसहरूका रक्सी विरोधी अपरेसन सुरु गरौँ। स्यालुट गर्छु राईजी, इन्सपेक्टर साहब, तपाईँहरूको टोलीले त्यसो गरोस्। तर दुर्गममा गएर एउटा गरिबको मदिरा नष्ट गरेर रुवावासी नगरौँ। तपाईँलाई मेरो अन्तिम एउटा प्रश्न रह्यो, जस्तै अब अहिले जुन यो रक्सी जुन काण्ड भएको छ, घटना भएको छ, रक्सी फालिएको छ, यसमा पनि आदिवासी जनजातिहरूले परापूर्वकालदेखि चाहिँ चलाउँदै आएको, प्रयोग गर्दै आएको चिज हो रक्सी। र यसलाई चाहिँ धेरै खाए विष र थोरै खाए औषधिको रूपमा पनि लिने गरिन्छ। यहाँले अघि नै भनिहाल्नुभयो, चोख्याउनु पर्दा अथवा खुसियाली साट्नु पर्दा, झगडा गर्दा पनि, मिल्नु पर्दा पनि रक्सीकै प्रयोग हुने गर्छ। मिल्दा पनि एक बदल रक्सीले मिल्ने गर्छन् र झगडा हुँदा पनि त्यही एक बदल रक्सीले झगडा हुने पनि गर्छ। यस्तो परम्परा छ आदिवासी जनजाति किराँत राई समुदायभित्र। र त्यही रक्सीलाई चाहिँ राज्य सत्तामा रहेकाहरूले चाहिँ अवैध मान्ने, यसलाई प्रतिबन्ध गर्ने। र अर्को कुरो, परम्परासँगै जोडिएको किराँतीहरूले त परापूर्वकालमा चाहिँ गाई गोरुको मासु खान्थे भनेर चाहिँ इतिहासमा उल्लेख गरेको पाइन्छ। र अहिले पछिल्लो समय राज्यले त्यसलाई पनि प्रतिबन्ध गरेको छ। यसरी हेर्दाखेरि आदिवासी जनजातिको संस्कार संस्कृतिमाथि नै हमला गर्दै गएको हो कि, अथवा त्यसलाई चाहिँ दबाउनु खोजेको पो हो कि भन्ने पनि देखिन्छ। एकपछि अर्को प्रतिबन्ध गर्दै जानु, एकपछि अर्को गर्दै हमला गर्दै जानु। तपाईँ के भन्नुहुन्छ? तपाईँ एक गौतमको छोरा हुनुहुन्छ होइन, तर किराँतीहरूको संस्कारमाथि यसो भइरहँदाखेरि निष्पक्ष रूपमा छाती फुकाएर भन्नुपर्दा के भन्नुहुन्छ? म त यस्तो भन्ने मानिस हुँ, यहाँनिर गाई मात्रै होइन, यहाँ कुनै पनि प्राणीको वध गर्नु हुँदैन, हत्या गर्नु हुँदैन। तपाईँ खसी बाख्रा काट्ने अधिकार पनि तपाईँलाई छैन, राँगो काट्नु पनि। त्यो निर्दोष प्राणीले के बिगारेको छ तपाईँको? एक त मान्छेले साइन्टिफिकली प्रमाणित भएको कुरा के भने मान्छे जन्मजात मांसाहारी होइन। हाम्रो दाँत हेर्नुहोस्, दाँतको बनावट मांसाहारी हो होइन? हाम्रो चुच्चो दाँत छ, बाघको जस्तो, बिरालोको जस्तो, मांसाहारी प्राणीको जस्तो। अनि हाम्रो आन्द्रा मासु योग्य छैन, मासु पचाउन योग्य छैन। हाम्रो पाचन प्रणाली तद अनुरूप छैन। तर स्वादे जिब्रो अल्छी तिग्रोले गर्दा हामीलाई विवश बनाएर जङ्गली युगमा वास्तवमा उत्पादन हुँदैन थियो, जङ्गलमा निर्भर हुनु पर्थ्यो। त्यो बेलामा मान्छेहरूले अब मांसाहारी भए, तर अहिलेको समयमा शाकाहारी दुनियाँ बनाउनुपर्छ भनेर हिँड्नेहरूले कुनै पनि प्राणीको, चाहे त्यो गाई होस्, चाहे
बाख्रा होस् चाहे जेसुकैको होस् त्यसको हत्या गर्नु हुँदैन भन्ने मान्यता राख्छु र म अब शाकाहारी हुने क्रममा पनि छु। त्यस कारणले गर्दाखेरि यो हत्या गर्न पाइँदैन भने कुनै पनि जनावरको हत्या गर्न पाइँदैन, तर यो फलाना तिलानाको चाहिँ हत्या गर्न पाइने यसको नपाइने भन्ने कुरो चाहिँ हुँदैन। यही हो मेरो क्लियर कट विचार। पहिला गाई गोरुको मासु खान्थे, यसलाई मैले धर्मको नाममा अथवा राष्ट्रिय जनावरको रूपमा प्रतिबन्ध गरियो, यता जाँडसीलाई पनि त्यसरी लगिँदैछ। मेरो भनेको आशय, मेरो प्रश्नको आशय जाँडसी खानुपर्छ मात्नुपर्छ भन्ने होइन, गाई गोरु खानैपर्छ भन्ने पनि होइन, तर संस्कार संस्कृति जो चलन थियो परापूर्वकालमा त्यसलाई चाहिँ प्रतिबन्ध लगाउँदै गयो, खुम्चाउँदै लगियो भन्ने मात्रै हो। होइन, यस्तो हो मेरो कुरा। हिंसामुक्त समाज मदिरामुक्त समाज बनाउनुपर्छ भन्ने अभियान स्थापित गरिरहँदा पनि हामीले जस्तो मदिराको कुरा म गर्दैछु तपाईँलाई, त्यसमा पनि अपवाद छ भन्ने नि मैले। जातीय परम्परा रीतिथिति संस्कारलाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न, त्यसका एउटा आफ्ना मूल्य र मान्यताहरू छन्। यो कुरा यु डोन्ट इग्नोर, होइन, तपाईँ इग्नोर गर्न सक्नुहुन्न। भन्नासाथ मेरो कन्सर्नको कुरा के हो भने हिंसात्मक कुरालाई एकदमै हामीले एभोइड गरेर जानुपर्छ। वी निड एभोइड। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा तपाईँले ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले केही गरिरहँदा नेपालको संस्कृति धर्म परम्परा रीतिथिति के छ त्यो विपरीत तपाईँ धेरै जानु हो, एन्टी करेन्टमा जानु हो भने त्यसले द्वन्द्व र बिखराब पैदा गर्छ। जहाँसम्म अब गौवधको कुरा छ, अरू जनावरहरूको हत्या गर्ने कुरा छ, यसको म बर्खिलाफमा छु। कुनै पनि जनावरको हत्या गर्नु हुँदैन भन्ने पक्षमा म छु। यो होइन कि फलाना चाहिँ हत्या गर्न पाउने तिलाना नगर्ने भन्ने कुरा हुँदैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।